प्रिय दर्शकबिन नमस्कार, म अनुप राय। उत्तर बंगाल अनि सिक्किमको लिडिङ नम्बर वान न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक क्रिएट योर ओन वर्ल्ड इन योर वे पीआईएस। गर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। सिक्किममा विपक्षी एसडिएफ पार्टीबाट एसकेएम पार्टीमा सामेल हुने क्रम जारी। हेल्पर एसोसिएसन ग्रुप डीका कर्मचारीहरूद्वारा पेन डाउन स्ट्राइक साथै धरना कार्यक्रम सुरु। पार्टीलाई दरिलो बनाउन जमिनी रूपमा जुटे अध्यक्ष विनय तामाङ। अब समाचार विस्तारमा। बुमफिल डाली गैरीगाउँमा गोरामोमोको साङ्गठनिक सभा सम्पन्न भयो। सभामा वार्ड नम्बर 6 को 208 नम्बर बुथलाई लिएर मणिकला तामाङको अध्यक्षतामा पूरण राईले सभा सञ्चालन गरेका थिए। सभाले गैरीगाउँ प्रशाखा गठन गर्ने निर्णय लिँदै अध्यक्ष पदमा ममता प्रधानलाई चयन गरियो। यसै गरी पुनम सुब्बालाई उपाध्यक्ष पदमा, सचिव सुरेन गुरुङ, सहसचिव गगन गुरुङ लगायत 21 जनाको कार्यकारिणी सदस्यहरू मनोनित गरियो। आजको साङ्गठनिक सभामा गोरामोमो युवा एकाइ, राजीव राई अनि गणेश थामी उपस्थित थिए। चयन भएका नयाँ प्रशाखाका प्रतिनिधिहरूलाई गोरानासका नेत्री वसुन्धरा प्रधानले स्वागत जनाउँदै शुभकामना दिए। साथै आउँदो दिनहरूमा पार्टीको साङ्गठनिक विस्तारमा अनुशासनमा रहेर कार्य गर्ने, साथै अध्यक्ष मन घिसिङको निर्देशन अनुसार गैरीगाउँ प्रशाखाले काम गर्ने विश्वास व्यक्त गरे। सिक्किममा सरकार परिवर्तन भएपछि विपक्षी एसडिएफ पार्टीका पञ्चायतहरू सत्तारूढ एसकेएम पार्टीमा सामेल हुने क्रम लगातार जारी रहेको छ। यसै क्रममा आज पश्चिम जिल्लाको याङथाङ समष्टिबाट कुल 32 जना पञ्चायत एसकेएम पार्टीमा सामेल भए। यसलाई राज्यमा अहिलेसम्मको कुनै पार्टीमा पञ्चायतहरूको सबैभन्दा ठूलो जोइनिङ मान्न सकिन्छ। एसकेएम पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पिएस कोहलीले नयाँ सदस्यहरूलाई न्यानो स्वागत जनाए। नयाँ पञ्चायतहरूसितको छोटो कुराकानीमा मुख्यमन्त्री पिएस कोहलीले सबै मिलेर राज्यमा पञ्चायती राज व्यवस्थालाई सुदृढ बनाउने तथा सिक्किम र सिक्किमेको हितमा काम गर्ने आह्वान गरे। यस सम्बन्धमा बोल्दै उनले राज्यका पञ्चायतहरूलाई अझ क्षमतावान बनाउने तथा पञ्चायतहरूको अनरेरियम वृद्धि गर्ने सरकारको योजना रहेको पनि जानकारी गराए। हेल्पर एसोसिएसन ग्रुप डीका कर्मचारीहरूले मङ्पू, लाटपञ्चर, रोङ्गो, मनसोङ आदि ठाउँहरूमा पेन डाउन स्ट्राइक साथै धरना कार्यक्रम सुरु गरेको छ। सिन्कोना बगानमा कार्यरत सहायक संगठनले पूर्व घोषित कार्यक्रम अनुसार आजदेखि पेन डाउन स्ट्राइक साथै धरना प्रदर्शन सुरु गरेको हो। आज यहाँको सिन्कोना बगान निर्देशकको कार्यालयदेखि सुरु गरेको धरना भोलिदेखि आआफ्नो युनिटका कार्यालयहरूमा हुने जानकारी पाइएको छ। उहाँले जुन पेन डाउन गर्नुहुँदैछ आफ्नो डिमान्ड अगाडि राख्नुलाई र यसले हाम्रो काम पुरोमा त डेफिनेटली असर पर्छ। पार्टीलाई दरिलो बनाउनुको निम्ति जमिनी स्तरदेखि काम गर्नुपर्ने सन्देश दिँदै गोजोमोमो केन्द्र समिति अध्यक्ष विनय तामाङ हिजोदेखि जमिनी रूपमा जुटेका छन्। यसै क्रममा हिजो रिम्बिक लोधोमामा समष्टिको सबैवटा बुथ स्तरीय कमिटीलाई अनुमोदन गरेपछि आज लोधोमा बजार हुँदै रेलिङ कैजले समष्टि छिरेका छन्। बिहान 10 बजे सुम्बुक सार्वजनिक भवनमा वरिपरिका 3 वटा बुथ कमिटीका कार्यकर्ताहरूलाई अनुमोदन गरेपछि भोलाकुसारी गरी सोझै कैजले पञ्चवटी भवनमा वरिपरिका बुथ कमिटीका चुनिएका कार्यकर्ताले पुनः अनुमोदन गरेका थिए। महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङको अध्यक्षतामा भएको सभामा अध्यक्ष बाहेक उपाध्यक्ष सतीश पोखरेल, समष्टि कमिटीका सम्पूर्ण सदस्यहरू लगायत सर्वसाधारण पार्टी कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। अनि भोलि यहाँनिर नियुक्तिको कुरा आउँछ, धेरै सरकारले या जिटिएको पदको नियुक्तिहरू हुँदैछ। भोलि दार्जिलिङ हिल युनिभर्सिटीमा पनि 2-3 हजारको भ्याकेन्सी हुँदैछ। यहाँ पञ्चायतमा पनि 8 वटा ब्लकमा सिरोडी ग्रुपको 124 जना आउँदैछ। सबैले फर्म भर्न सकिन्छ। जिटिएको पनि सबर्डिनेट सेलेक्सन बोर्ड बनिँदैछ। धेरै विभागमा हाम्रो मानिसहरूले काम पाउँछ, हाम्रो भाइ बहिनीहरूले, तर पाउँदाखेरि चाहिँ अगुनीले पाउनु चाहिँ हुँदैन, अब त कुनीहरूले नै पाउनुपर्छ कुनीहरू। गोरामोमो जनचेतना सङ्घर्ष समिति टोली सोनदा राजाहट्टामा 100 दिने रोजगार अन्तर्गत पर्ने कामको निरीक्षण गर्न राजाहट्टा पुगे।
केही दिन अघिदेखि स्थानीय बासिन्दाहरूले गोरामुमु जनचेतना सङ्घर्ष समितिलाई निरीक्षणको निम्ति निमन्त्रणा दिएको थियो। जनताको आवाजलाई मध्यनजरमा राख्दै आज समिति टोलीले सुनदर राजहट्ट पुगे। निरीक्षणको क्रममा 100 दिनको काममा व्यापक भ्रष्टाचार भएको स्थानीय बासिन्दाहरूको गुनासो रहेको थियो। पुरानो मिलिटेरी रोड र राष्ट्रिय राजमार्गको बिचमा रहेको यस गाउँमा बाटोको असुविधा रहेको र बिरामीहरूलाई डोकोमा बोकेर लानुपर्ने अवस्था रहेको गाउँलेहरूले गुनासो गरे। गोरामुमु जनचेतना सङ्घर्ष समितिले सम्पूर्ण घटनाको निरीक्षण गरी अप्पर सोनादा ग्राम पञ्चायत अनि सुकिया ब्लकका अधिकारीवर्गलाई अपिल गर्दै यथाशीघ्र कारवाही गर्ने अनुरोध गरेका छन्। सिक्किमको सत्तारूढ एसकेएम पार्टी र मुख्यमन्त्री पिएस गोले सरकारमा आएको 3 महिनामै कर्मचारीहरू विशेष गरेर तल्लो तहका कर्मचारीहरूको मन जित्न सफल बनेका छन्। त्यसैले सी र डी ग्रुपका सरकारी कर्मचारीहरूले आगामी 7 सेप्टेम्बरको दिन राजधानीको पालजर स्टेडियममा एउटा भव्य महासभा आयोजना गरेर मुख्यमन्त्री गोलेलाई अभिनन्दन जनाउने भएका छन्। यसको निम्ति अल सिक्किम गभर्मेन्ट इम्प्लोइज एसोसिएसन ग्रुप सी एन्ड डीको ब्यानरमा एउटा राज्यस्तरीय आयोजक समिति साथै उपसमितिहरू पनि गठन गरिएको छ, जसमा राज्यका कुल 26 सरकारी कर्मचारी सङ्गठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उल्लेखनीय छ, मुख्यमन्त्री गोलेले सरकारमा आएको केही दिनमै सरकारी कर्मचारीहरूलाई प्रत्येक शनिबार क्योर एन्ड क्योर हलिडे भनेर बिदा घोषित गरेको थियो, जसको चौतर्फी प्रशंसा भएको छ। जबकि पहिले सरकारमा सरकारी कर्मचारीहरूको दोस्रो शनिबारको बिदा पनि खोसिएको थियो। यसरी नै गोले सरकारले सरकारी कर्मचारीहरूको रहल एरियर एकमुष्टमा दिने घोषणा गरेको छ। यसरी एकैसाथ एरियर पाउँदा विशेष गरेर तल्लो तहका कर्मचारीहरूले आफ्नो कुनै एउटा ठुलो काम फत्ते गर्न सक्ने कर्मचारीहरूको भनाइरहेको छ। पहिलेका सरकारलाई पटक पटक माग गर्दा पनि नसुनेको तर नयाँ सरकारले भने नमागिकनै कर्मचारीहरूको हितमा यी पहलहरू गरेको कुराको सराहना गर्दै कृतज्ञता व्यक्त गर्न मुख्यमन्त्री पिएस गोलेलाई राज्यस्तरीय महासभा आयोजना गरेर अभिनन्दन जनाउने निर्णय लिएको आयोजक समितिका प्रमुख संयोजक राब्देन भुटियाले जनाए। विशेष गरी यो जुन हाम्रो एउटा कन्भेन्सन साथै हाम्रो फेलिसिटेसन, हाम्रो प्रोग्रामको नामै के छ, फेलिसिटेसन अफ अनेबल चिफ मिनिस्टर श्री पिएस तामाङ भनेर हाम्रो प्रोग्रामको नामै यही नै हामीले राखेका छौँ। र तपाईँले भन्नुहुँदैछ किन चाहिँ भनेर कुरा छ। फर्स्टमा चाहिँ कन्भेन्सन चाहिँ किन गरेको भन्दाखेरि चाहिँ, अनि फेलिसिटेसन कि, यो मैले दुई कुरालाई म यो अलिक डिफाइन गर्न चाहन्छु। कन्भेन्सन चाहिँ यो कारण हो, जति पनि अहिलेसम्म चाहिँ हाम्रो यो अघि भनेको जस्तो हिस्टोरिक हो, यो फर्स्ट स्टेट लेभल कन्भेन्सन हो। अनि यो इम्प्लोइजहरूलाई एउटा युनिटीको लागि हामी एउटै हौँ हामी, अनि एउटा अघि हाम्रो जिएस साहबले भन्नुभएको जस्तो अर्गनाइजिङ कमिटीको एउटा इम्प्लोइजहरूको चाड पनि एउटा फेस्टिभल पनि हो। अनि जुन जग्गामा चाहिँ चारै डिस्ट्रिक्टको चाहिँ हामी एउटा आदान प्रदान हामी गर्ने एउटा त्यो एउटा मौका पनि हो। यो एउटा हामीले जमर्को कसेर चाहिँ यो हामीले कन्भेन्सन राखेको हौँ। र फेलिसिट किन गराउने भन्ने कुराहरू चाहिँ तपाईँले प्रश्न गर्नुहुँदैछ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आजसम्ममा जति पनि हामीले अगाडिको हामीले गत दिनहरूलाई हामीले फर्केर हेर्दाखेरि चाहिँ हाम्रो काम हामीलाई यस्तो खालको मतलब एउटा सिचुएसन, यस्तो खालको हाम्रो स्थिति, यस्तो खालको दुःख तक्लिफहरू जो चाहिँ आवाज चाहिँ हाम्रो पुग्नु सकेको थिएन सरकार समक्ष, र अहिले आएर हाम्रो त्यो आवाज चाहिँ हामीले बुलन्द नगरी त्यो आवाज नपुगी सोझै हाम्रो कामहरू भइरहेको छ, जसमा यो अल स्याटरडे छुट्टी भनेर डिक्लेयर गर्नुभएको छ। सेकेन्डली जति हाम्रो फिथ पे कमिसनको फिक्सेसनको एरियर चाहिँ एकमुष्टमा दिने भन्दाखेरि चाहिँ एकमुष्टमा दिँदाखेरि चाहिँ पैसा हुनेहरूलाई त केही छैन, तर नहुने तल्लो तहकालाई चाहिँ ती धेरै कामहरू त्यसले धेरै त्यो आफ्नो प्रब्लमहरू अथवा केही एउटा काम उतार्नु सक्छ त्यो एउटा। नयाँ दिल्लीमा भारतीय गोर्खा परिसङ्घको सेन्ट्रल प्रोग्रामिङ सेल अनि राष्ट्रिय कार्यकारिणी समितिको एक जरुरी सभा सम्पन्न भयो। भागोपा अध्यक्ष सुकमान मुक्तानको अध्यक्षतामा बसेको उक्त सभामा सङ्घका कार्यकारी समितिका सदस्यहरूको उपस्थिति रहेको थियो भने सभामा विशेष रूपले देहरादुनमा सम्पन्न राष्ट्रिय कार्यकारिणीको सभामा लिएको गोर्खाल्यान्ड मुद्दा सम्बन्धी प्रस्तावनाबारे व्यापक रूपमा चर्चा परिचर्चा गरियो। भारतीय गोर्खा परिसङ्घले आफ्नो स्थापना कालदेखि नै दार्जिलिङ जिल्ला र डुवर्स अञ्चलले छुट्टै बासभूमिको मान, राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको सवालमा प्रत्येक समय उठाउँदै आएको हो। अनि भारतीय गोर्खा परिसङ्घले सरकार पक्षमा
विभिन्न प्रशासन पक्षमा राष्ट्रिय स्तरमा यो विषयमा निरन्तर कार्य गर्दै आएको हो। यसपल्ट पनि हामीले 26 तारिकको दिन देहरादुनको राष्ट्रिय कार्यकारी समितिको सभामा देहरादुन घोषणाको रूपमा हामीले मूल प्रस्ताव ग्रहण गरेका छौँ कि वर्तमान भारत सरकारले आफ्नो इच्छा शक्तिले जुन प्रकारले जम्मू काश्मीर र लद्दाखमा एउटा युटीको जुन योजना युटीको जुन कार्यान्वयन गर्यो त्यसको हामी स्वागत गर्दछौँ। त्यसै गरी भारतीय गोर्खाहरूको दीर्घकालीन माग छुट्टै राज्यको सवालमा बासभूमिको सवालमा वर्तमान भारत सरकारले त्यही प्रकारको इच्छा शक्ति लगाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ। आज त्यही माग अनुरूप दिल्लीमा बसेको सभा भारतीय गोर्खा परिषदको शीर्ष नेतृत्व र सिपिसी दिल्लीको संयुक्त सभामा यस प्रस्तावलाई अझ दृढतापूर्वक अझ निश्चयतापूर्वक हामीले एउटा प्रस्ताव ग्रहण गर्यौँ। यसप्रति काम गर्ने इच्छा जाहेर गरेका छौँ कि चाँडै नै हामी यस विषयमा एउटा समन्वयनको सभा गर्नको निम्ति भारतीय गोर्खा परिसंघले प्रयास गरिरहेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। हैत्री की हवा से अब उड़ जाएंगी ये छतरियाँ। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD चैनल्स, नेटफ्लिक्स, यूट्यूब, क्रोमकास्ट, गूगल वॉइस असिस्ट और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम। छतरियाँ गिरती है, रंगे बदलती है, उड़ती संभलती कैसे टहलती है, गलियों से मुड़ती छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रंगहरूमा देखिन्छ, रंग जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मीदमा हिता सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरती देखि आकाश सम्म रंग हो PIS को। PIS पशुपति इन्फ्रा एन्ड सप्लायर्स, एक्सक्लुसिव स्टोर फर प्रिमियम फ्लोरिङ एन्ड वाल टेक्सचर। क्रिएट योर ओन वर्ल्ड इन योर वे। PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sivak Road, Siliguri. For inquiry, call 9733411141. विश्रामपछि यहाँलाई पुनः स्वागत छ। झारखण्ड राज्यको राँचीमा केही दिन अघि सम्पन्न भएको नर्थ इस्ट एन्ड इस्टर्न राइट्स मिट एवं नेसनल ट्राइब फेस्टिभल 2019 समग्र दार्जिलिङ पश्चिम बङ्गाललाई प्रतिनिधित्व गर्दै गएकी सृजना सुब्बा भारतीय अङ्ग्रेजी साहित्यको सशक्त नारी हस्ताक्षर हुन्। ट्राइबल रिसर्च इन्स्टिच्युट झारखण्ड सरकारको तत्वधानमा तथा डाक्टर रामदयाल मुन्डाको अगुवाईमा आयोजित 3 दिवसीय उक्त कार्यक्रमको दोस्रो दिन आफ्नो उपस्थिति दिएर फर्केकी सुब्बाले यस अवसरमा देशको विभिन्न राज्यबाट विभिन्न भाषा एवं संस्कृतिसित आबद्ध विद्वानहरूले अंशग्रहण गरेका थिए भनिन्। राज्यसभाको बाहुलीबाट
राज्यपालको बाहुलीबाट उद्घाटन गरेको उक्त कार्यक्रममा सुब्बाले भारतीय साहित्यको परिदृश्यमा आदिवासी साहित्यको स्थितिबारे पेपर प्रेजेन्टेसन प्रस्तुत गरेकी थिइन्। जोरबङ्लो सुके पोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत तिनको नागरीफार्म चियाबारी निवासी सुब्बाले यस अघि यसै महिनामा साहित्य अकादमी दिल्लीको तत्वावधानमा अन्तर्राष्ट्रिय आदिवासी भाषा वर्षको अवसरमा आयोजित अखिल भारतीय आदिवासी लेखक उत्सवमा समेत अंशग्रहण गरेकी थिइन्। Speaking, state governments are finally picking up the grammar of what people want. Here's how in virtually every state in the country. English is being introduced earlier in regional language schools, a sure sign that the Queen's lingua has more takers than ever before, cutting across linguistic and geographical barriers. So, because of the time constraint, it is not time. I will be confined to my thoughts on my plan. So it is a known fact that tribal or indigenous literature is the creative energy propelled in order to protect one's identity and existence in the race of economic liberalization. Their struggle for identity literates to the resistance, and their struggle for existence merely made them like trees with no roots. In this regard, I would like to confine my thoughts on the place and the clan I belong to because of time restriction, of course. I come from a land of indigenous people, my hometown, Darjeeling. Gorkha speaking Nepali as native language form the majority, which includes indigenous ethnic groups, Lepchas, Bhutia, Limbu, Mongar, Tamang, Rai, Gurung, Yelmo, Sherpa, etc., who have their own distinct languages and cultures. The original inhabitants of Darjeeling Hills were the Lepchas and the Limbus. Most of the places, rivers, peaks in Darjeeling Hills have names derived from Lepcha language. Example, Khursang, that is land of white orchids, Lebung, that is a tongue sex, or Kalimpong is a rich where we play, etc. The greater bulk of people are the Indian Gorkhas, hence the lingua franca is Nepali, the official language being English, Bengali, and co-official Nepali. Apart from the prevailing languages of the region, there are people of few places still protecting the languages of the ethnic people like Lepcha, Limbu, Jongka, Puantava, Tamang, etc. I belong to one such indigenous clan, Limbu. Limbus have a very animistic view of nature and its elements. We have our own god of forest, Tamapuna Samon. Thus, we regard jungle as sacred. The other important feature of Limbu culture or tradition is gender equality. A daughter is viewed as equal as her male siblings. The practice of the ritual ceremony gives her the equal right. Limbus are the prominent indigenous group with a unique language, history, religious practices, folklore, etc., who have maintained the individuality even without a written culture. अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीको तत्वावधानमा पोख्रेबुङ ग्राम पञ्चायत दुईको सिम्रीपानीमा रहेको स्वनिर्भर समूहलाई लिएर बाल सुरक्षा एवं बाल अधिकारमाथि जनचेतनामूलक कार्यशाला सम्पन्न गरिएको छ। पोख्रेबुङ दुई मल्टिप्रपोज हुमन प्राइमेरीको अपरेटिभ सोसाइटी सङ्घ अन्तर्गत सम्रिपानी टपलाइन बिजगाउँ 10 नम्बरका स्वनिर्भर समूह क्रमैले ग्राम सुधार प्रकट लालीगुराज भवानी सम्वर्धना गृहिणी एन्जल त्रिवेणी आदिका दलनेता एवं सदस्यहरूलाई लिएर आयोजित यस कार्यक्रममा बाल सुरक्षा अधिकारी तेज कुमार थापाको विशेष उपस्थिति रहेको थियो। क्लस्टर सिएमसी विमला राई सचिवा एवं चाइल्ड प्रोटेक्सन वर्कर दर्शना राई, भाइस चेयरपर्सन मेघना राई, अनुज्ञालय ब्लकको अर्डिनेटर प्रशंसा घिसिङ, चाइल्ड प्रोटेक्सन वर्कर परीक्षित ठकुरी आदिको उपस्थितिमा हाट बजार सार्वजनिक भवनमा सम्पन्न यस कार्यक्रममा अधिकारी तेज कुमार थापाले बाल श्रम एउटा कानुनी अपराध हो भनी बताए। 18 वर्ष मुनिका कसैलाई पनि बाल श्रमिक मानिने कानुनी प्रावधान रहेको ठहर गर्दै तिनले कसैले बाल श्रम राखेको भेटिए कानुनी कारवाही हुन सक्ने बताए। यौन शोषणहरू भइरहेको छ, त्यहाँबाट चाहिँ नानीहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने एउटा छ त्यो छ, अनि अर्को चाहिँ तपाईँको अरू पनि नानीहरूको अगेन्स्टमा क्राइमहरू भइरहेको छ, त्यहाँबाट चाहिँ हामी हाम्रो सोसाइटीलाई एउटा कसरी चाहिँ तपाईँको चाइल्ड एफिमको चाहिँ एक्सप्लोटेसनबाट चाहिँ सुरक्षित राख्न सक्छौँ भनेर उसलाई लिएर हामी आज एउटा एक दिने वर्कसप चाहिँ एसएचजी ग्रुपलाई लिएर राखेको छौँ। अनि साथैसाथै म आज यो पोख्रेबुङको जनतालाई रिक्वेस्ट के गर्न चाहन्छु भने है अनुज्ञालयकोमा धेरै जग्गामा बाल श्रमिक कतिजनाले राख्नुभएको छ आफ्नो घरमा है एउटा घरेलु मजदुरको रूपमा एउटा हेल्परको रूपमा,
है सो उसमा चाहिँ तपाईले देखे भने चाइल्ड लेबर प्रोहिबिसन रेगुलेसन एक्ट 1986 अनि उसको रिसेंटली अमेन्डमेन्ट भएको छ 2016 मा उसको अनुसार चाहिँ के छ भने चाइल्ड लेबर एउटा चाहिँ क्राइम हो अनि सेक्सन 14 को अन्तर्गत जसले पनि यस्तो बाल श्रमिकहरू आफ्नो घरमा राखेको छ उसलाई चाहिँ तपाईको 50,000 सम्मको जुर्माना छ अनि 1 वर्षदेखि लगाएर 2 वर्षसम्मको जेलको प्रावधान पनि छ चाइल्ड लेबर एक्टमा चाहिँ 14 वर्ष छ तर अर्को एक्ट पनि छ हाम्रो देशमा जुन चाहिँ एउटा मेन एक्ट मानिन्छ त्यसलाई जसलाई हामी चाहिँ जुभेनाइल जस्टिस केयर एन्ड प्रोटेक्सन एक्ट भनिन्छ त्यसमा सेक्सन 17(9) मा के भन्छ भने तपाईले कुनै 18 वर्षदेखि कुनै नानीलाई घरमा एज अ चाइल्ड लेबर एम्प्लॉय गर्नु भएको छ भने त्यसमा चाहिँ तपाईलाई है एक्सप्लोइटेशन अफ एउटा जुभेनाइल उसमा चाहिँ तपाईलाई जन एउटा के भन्छ 2,00,000 रुपियाँसम्मको जुर्माना लाग्न सक्छ अनि साथैसाथै तपाईँलाई उसमा चाहिँ 2 वर्षको चाहिँ कैद पनि छ अनि जुन जुभेनाइल जस्टिसको एक्ट जुन कानुन छ त्यो चाहिँ एकदमै स्ट्रङ छ उसमा चाहिँ बेल हतपत छिटो बेल पनि पाउँदैन कालेबुङ बजारलाई तिरपाई गुम्बहटा अनि डाक्टर ग्राम्स होमस्थित जोड्ने अतिमत्र मार्ग केडी प्रधान रोडको दीर्घ दिनदेखिको जीर्ण अवस्थाबारे सुनवाई गर्दै जिटिएले अब जीर्णोद्धार गर्ने सोरसार गरेको छ यसलाई लिएर जिटिएको केडी विभागबाट यसै प्रतिज्ञा सार्कीले उक्त रोडको सर्वे गरी नापजोख लिएर गएकी छिन् भने चाँडै यस रोडको एस्टिमेट भएर टेन्डर भई कार्य थाल्ने हुने बताइएको छ उल्लेख्य छ केडी प्रधान रोडको अवस्थालाई लिएर मिसन एरिया रेसिडेन्सियल सोसाइटीले पहल गर्दै आइरहेको छ नगरपालिकाको वार्ड नम्बर 2 अनि वार्ड नम्बर 4 बासिन्दाहरू मिलेर यसै वर्ष गठन गरिएको यस सामाजिक सङ्गठनको आफ्ना विभिन्न सामाजिक क्रियाकलापका साथ केडी प्रधान रोडको जीर्ण अवस्थालाई पनि पहिलो प्राथमिकताका साथ अघि बढाइरहेको छ यसै क्रममा सोसाइटीका सम्पूर्ण पदाधिकारी लगायत सल्लाहकारगणमा एसयुएमआई स्कुलका पूर्व प्राचार्य नवरत्न प्रधान उप प्राचार्य जायन लेप्चा तथा अन्यहरूद्वारा भर्खरै जिटिए चेयरम्यान अनित थापाले यस रोडको अवस्थाबारे अवगत गराउँदै ज्ञापन टक्राएपछि चेयरम्यान अनित थापाले तत्कालै रोड मर्मतीको कार्यलाई हरियो झण्डी देखाएका थिए त्यसपछि नै बिहिबार जिटिए केडी बागबाट सहायक अभियन्ता प्रतिज्ञा सार्की आएर उक्त रोडको नापजोख लिएर गएकी छिन् ताज बेकरीले आफ्नो व्यवसायलाई अझ विस्तार गर्दै कालेबुङमा पनि लिम्रा फुड प्रडक्ट्सको रूपमा आफ्नो बेकरी सेटअप स्थापित गरेको छ यस कार्यक्रममा आज बमबस्तीको गोकुलेमा निर्मित लिम्रा फुड प्रडक्ट्सको उद्घाटन गरियो अहिलेसम्म ताज बेकरीका आइटमहरू दार्जिलिङबाट यता कालेबुङमा सप्लाई हुने गर्दथ्यो भने अब कालेबुङको लिम्रा फुड प्रडक्टमा नै उत्पादन गरिनेछ यसका साथै अहिलेसम्म पारम्परिक तकनिकहरूद्वारा उत्पादन गरिएका बेकरीहरूका सामानहरू ताज बेकरीले बिक्री गर्ने गर्दथ्यो भने अब गोकुल स्थित पूर्ण स्वचालित कारखानाबाट उत्पादित सामग्रीहरू बिक्री गरिनेछ उद्घाटन कार्यक्रमबारे लिम्रा फुड म्यानेजर मोहम्मद इर्सादले अधिक जानकारी दिएका छन् एटलिस्ट भनौँ भने अब मैले जहाँबाट हाम्रो डिआइसीबाट सुन्दा चाहिँ अब झन् तपाईँको यो दार्जिलिङ डिस्ट्रिक्टको फर्स्ट इन्डस्ट्रीमा काउन्ट हुँदैछ यो अन्त तपाईँको यो सबै चाहिँ हाम्रो अटोमेटिकमा चल्नेवाला छ यो डल्लै तपाईँले मेसिनहरू देखिरहनु भएको यो सबै अब अटोमेटिक मेसिनहरू हो यहाँ चाहिँ तपाईँको लायो मतलब फिट्यो फिट्ने कामहरू सबै मेसिनले गर्दैछ यहाँ सबै काट्नेदेखि लिएर मतलब सबै बेल्ने कामहरू पनि तपाईँको सबै मेसिनले नै गर्ने कार्यक्रम छ यो सबै अटोमेटिक हुनेछ र हामीले फाइनेस्टभन्दा फाइनेस्ट क्वालिटी प्रडक्ट गऱ्यौँ भन्ने चाहिँ यही अब आशा गरेर चाहिँ हामी काम गरिरहेछ यहाँ इम्प्लोइज तपाईँको लोकल आउँछ सराउन्डिङ गाउँको मतलब उनीहरूको काम छ बाहिरबाट आउनेहरू पनि हुन्छ तपाईँको यसमा मतलब अब आफ्नो आफ्नो टेक्निकल हिसाबले नै मान्छे इम्प्लिमेन्ट हुनेछ मालदा जिल्लामा आजदेखि प्रारम्भ भइरहेको अन्तर जिल्ला जुनियर फुटबल टुर्नामेन्टको लागि लामाहट्टा उच्च माध्यमिक विद्यालयका 12 श्रेणीका छात्र रनक सेवा चयन भएका छन् भने विद्यालय पक्षले जानकारी गराएको छ प्राप्त जानकारी अनुसार दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनद्वारा चयन गरिएका लामाहट्टा उमाविका छात्र रौनक सेवाले एसोसिएसनको प्रतिनिधित्व गर्दै जुनियर डिभिजनमा खेल्नेछन् उक्त टुर्नामेन्ट मालदामा आजदेखि सुरु भएको छ भने आगामी 7 सेप्टेम्बरसम्म हुने भएको छ उक्त खबरले लामाहट्टा उमाविका प्रधान अध्यापक लगायत विद्यार्थीवर्ग अनि स्थानीयहरूमा खुसी छाएको छ भने छात्र सेवालाई बधाई टक्राएका छन् सिरिखोला सोसियल अर्गनाइजेसनद्वारा आयोजित रक्षाबन्धन खुल्ला नगद फुटबल प्रतियोगिताको उपाधि हेभेनली सेभेन नेपालले जितेको छ
हिजो अबेसम्म भएको प्रतियोगिताको एकतर्फी खेलमा झेपी डाँडागाउँलाई एकको विरुद्ध पाँच गोल गर्दै बाह्रौं संस्करणको उपाधि हेभेनली सेभेन नेपालले आफ्नो झोलीमा हालेको हो। विविध सांस्कृतिक कार्यक्रमको साथमा सुरुवात भएको खेलको सबैतिर पाहुना टोली नेपाल भारी परेको थियो भने एकपछि अर्को गोल गर्दै झेपीलाई दबाबमा पारेको थियो। अन्तत पाँच एकको फराकिलो अन्तरले हेभेनली सेभेन नेपालले उपाधि आफ्नो पक्षमा पारेको छ। देखि सुरु भएको प्रतियोगिता हाम्रो हिजो 28 अगस्तको दिन समाप्त भएको छ र सम्पूर्ण हाम्रा सुझाव समिति भनौँ एक्जिक्युटिभ बडी साथै मेम्बरहरू यहाँ देखिदिनुहुन्छ सोसियल सिर्कोला सोसियल एस डट एसओ एन डब्लु डट एसको जर्सीमा सम्पूर्ण हाम्रा क्लबका संस्थाका सदस्यहरू यहाँ देखिदिनुहुन्छ। त्यस कारण आज हाम्रो अन्तिम यो समापन भनौँ या यो कन्फरेन्स एउटा मिटिङ जस्तो हामीले राखेको थियौँ। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचार अनि जानकारीको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।